विष्णु रोयल भुजेल र जेनी बुनु खड्काले फेसबुकमा टाइमलाइन हेर्दा उनीहरूबीच प्रेम सम्बन्ध प्रगाढ रहेको बुझ्न सकिन्छ। हुन पनि मुटुको अङ्ग भाग छातीमा विष्णुले जेनीको अनुहार ट्याटु खोपेका छन्। केही दिन अघिसम्म दुवैले सँगै रहेका तस्विर फेसबुकमा पोस्ट राखेका थिए। ती तस्विरहरू एक अर्कालाई ट्याग भएका छन्। फेसबुकमा देखिने यो सुमधुर सम्बन्ध वास्तविकतामा विपरीत दिशातर्फ मोडिएको छ। विष्णु बुधबार रातिदेखि प्रहरी हिरासतमा छन्। जेनी किर्तिपुर अस्पतालको बर्न सेन्टरमा उपचाररत छिन्। माता पिताबीच सम्बन्धमा टक्राव आएसँगै उनीहरूका एक मात्र अबोध सन्तान परिवारको जिम्मामा पुगेका छन्। काठमाडौँमा बुधबार राति एकाएक युवतीमाथि एसिड प्रहारको घटनाले सनसनी फैलियो। धेरैले केही वर्ष अघि काठमाडौँमा प्रवेशिका परीक्षा दिने तयारीमा रहेकी युवतीमाथि भएको एसिड प्रहार घटना स्मरण गरे। महानगरीय प्रहरी परिषदले काठमाडौँ कालो पुलमा आमा र बहिनीसँग बस्दै आएकी जेनी खड्कामाथि एसिड प्रहार गर्ने उनका श्रीमान विष्णु भुजेललाई राति 10 बजे पक्राउ गर्यो। विष्णु पक्राउ परेसँगै रोयल र बुनुको सम्बन्ध भित्रका दोषहरू छरपष्ट भएका छन्। विष्णु काभ्रेका हुन्। उनी बनेपामा प्राविधिक श्रमिक हुन्। जेनी कालोपुलमा परिवारसँगै बस्दै आएकी युवती हुन्। दुई बीच 4 वर्ष अघि प्रेम भयो। जेनीले 10 कक्षा पढ्दा पढ्दै विष्णुसँग भागेर प्रेम विवाह गरेकी थिइन्। विवाहपछि यी दुवै काभ्रे देउरालीमा रहेको घर नगई बनेपामा डेरा गरी बस्न थाले। विष्णु बनेपामा एउटा ग्यारेजमा काम गर्थे। विवाहको अर्को वर्ष उनीहरूबाट एक सन्तानको जन्म भयो। त्यसपछि विष्णुले जेनीलाई आफ्नो पुर्ख्यौली घर लिएर गए। विष्णुको घर पुगेपछि मात्र जेनी आफू पहिलो प्रेम नभई दोस्रो श्रीमती भएको थाहा पाए। विष्णुले छातीमा आफ्नो तस्विर कुँदेपछि विष्णुको प्रेमको एकहोरो बनेकी जेनीको सोच बदलियो। उनले विष्णुलाई छोडिन्। कालो पुलमा आमा र बहिनीसँग बस्न थालिन्। त्यसपछि विष्णुले कहिल्यै फकाउँथे, कहिले धम्काउँथे। धोका पाएको अनुभव गरेकी जेनीको मन फर्किएन। बुधबार राति पनि विष्णु र जेनीबीच पटक पटक टेलिफोनमा कुरा भएको देखिन्छ। अनुसन्धानमा संलग्न डिएसपी होविन्द्र बोगटी भन्छन्, त्यो कुराकानीपछि उनी भेट्न तयार भएको थिइन्। विष्णु बनेपाबाट जेनीलाई भेट्न काठमाडौँ आए। उनी सरासर कालो पुल गए। जेनीलाई घर बाहिर एकान्तमा लगे। आफ्नै श्रीमानले यति ठुलो घटना घटाउलान् भन्ने त युवतीले कल्पनासम्म गरेकी थिइनन्। डिएसपी बोगटी भन्छन्, योजनाअनुसार एसिड बनेपाबाट ल्याइएका रहेछन्। दुवैजना एकान्तमा पुगेपछि विष्णुले जेनीलाई एसिड प्रहार गरे। जेनी एसिडले शरीर जल्न थालेपछि हार गुहार गर्दै चिच्याउन थालिन्। उनलाई स्थानीयहरूले तत्काल ओम अस्पताल पुर्याए। ओम अस्पतालमा जलेकी बिरामीको उपचार हुँदैन। त्यसपछि उनलाई किर्तिपुर अस्पतालको बर्न सेन्टर लगियो। श्रीमतीलाई एसिड प्रहार गरेपछि विष्णु भागेर काँडाघारी पुगे। घाइते जेनीको बयानपछि उनको खोजीमा जुटेको काठमाडौँ प्रहरीले काँडाघारीमा रहेको एउटा रेस्टुरेन्टमा मादक पदार्थ सेवन गरिरहेको अवस्थामा उनलाई पक्राउ गरेको। बनेपाको एउटा सुनचाँदी पसलबाट एसिड खरिद गरेको खुलेको छ। डिएसपी बोगटीले भने, हामी थप अनुसन्धानपछि एसिड प्रहारकै महलमा कारवाही चलाउँछौँ। किर्तिपुर अस्पतालमा उपचार गराइरहेकी जेनीको अवस्था खतरामुक्त छ। अस्पतालका जनसम्पर्क प्रमुख तारानिधि भुटेलका अनुसार युवतीको सघन उपचार कक्षमा उपचार भइरहेको छ। चिकित्सकहरूले युवती खतरामुक्त रहेको जानकारी दिएका छन्।